बीबीएस फर्स्ट इयर को चैप्टर थ्री अकाउंटिंग प्रोसेस अकाउंटिंग इक्वेसन हेर्ने गरेछौ। यसमा हामी हेर्न गरेछौ यो क्वेशन हेरौँ है, लङ क्वेशन को यो वान नम्बर है। फलोइङ ट्रान्जेक्सन आर गिवन टु यु भनिन्छ है, अनि यहाँ के दिएछ इन्ट्रिजहरू दिएको छ, अनि हामीलाई रिक्वायर्डमा के छ एकाउन्टिङ इक्वेसन। हामीलाई एकाउन्टिङ इक्वेसनको फर्मेट थाहा छ नि है, एसएन पर्टिकुलर्स एसेट्स इक्वल टु क्यापिटल प्लस लायबिलिटिज। यही नम्बरमा के भन्छ, स्टार्टेड बिजनेस विथ क्यास रुपिज 5000 एन्ड गुड्स रुपिज 10000 भन्छ है। बिजनेस कसरी स्टार्ट गर्यो, 5000 क्यास पैसासहित अनि अर्को 10000 सामानसहित। क्यास पैसा भने के भयो त हाम्रो एसेट्स भयो, गुड्स पनि भने के भयो त हाम्रो एसेट्स भयो। त्यसैले हाम्रो एसेट्स कति भयो, 5000 प्लस 10000 इक्वल टु 15000 भयो भने उतापट्टि हामीले बिजनेस स्टार्ट गर्दाखेरि हाम्रो के हुन्छ क्यापिटल बढ्छ। त्यसैले के भयो त 15000 क्यापिटल बढ्यो, किनभने पैसा त हामीले जम्मा गऱ्यो त्यसको लागि होइन। अब विनिमयमा के छ त, गुड सोल फर रुपिज 15000 अन क्रेडिट भनिन्छ है। गुड सोल गर्दाखेरि चाहिँ के हुन्छ त, गुड सोल अन क्रेडिट भनिन्छ है। पहिला सुरु चाहिँ गुड सोल गर्दाखेरि हाम्रो के भयो त भनेर भन्दाखेरि हाम्रो सामान गयो होइन, सामान भनेको के भयो त एसेट्स हो, एसेट्स माइनस 15000 भयो होइन। अनि अर्को चाहिँ के भयो त भने हामीले उधारोमा बेचे पनि त के भयो त हाम्रो फेरि उधारोमा हामीले बेचेको है, बेच्दाखेरि त हाम्रो ल्याबिलिटिज बढ्दैन नि। फेरि यो कुरा याद गर्नु, फेरि तपाईँले 15000 गरेर ल्याबिलिटिजमा गर्नु होला है, त्यसमा कन्फ्युज हुने होइन। हाम्रो चाहिँ के भयो त डेप्टर्स बढ्यो नि त, हाम्रो के भयो त आसामी बढ्यो नि त, त्यो भनेको के भयो त हाम्रो एसेट हो। भोलि हामीले त्यसलाई जसले उधारो लग्यो नि त्यसले हामीलाई पैसा एक वर्षभित्रमा पैसा दिन्छ। त्यसैले के भयो त हाम्रो डेप्टर्स भनेको हाम्रो एसेट भएको भएर 15000 प्लसमा भएको। अब सी नम्बरमा हेरौँ त, कमिसन रिसिप्ट रुपिज 4000 विथ एडभान्स फर नेक्स्ट इयर रुपिज 1000 भन्छ। कमिसन रिसिप्ट 4000 विथ एडभान्स, 4000 हामीले के रिसिभ गर्यो, कमिसन रिसिभ गर्यो, त्यसमा चाहिँ 4000 मध्ये 1000 चाहिँ के भयो त हाम्रो एडभान्स हो भनेछ है। जहिले पनि हाम्रो एडभान्स भनेको चाहिँ के भयो त हामीले अगाडि काम गर्नुभन्दा अगाडि नै हामीले पैसा लिएको भनेपछि के भयो त हाम्रो ल्याबटिज भयो नि त। त्यसैले हाम्रो ल्याबटिज 1000 भयो, हामीले काम गरेछ त छैन नि त, अहिले हामीले पैसा लियो त्यसो हाम्रो दायित्व त बढ्यो नि त, त्यसैले 1000 ल्याबटिजपट्टि भएको एडभान्स है। अनि 3000 चाहिँ के भयो त भनेर भन्दाखेरि हाम्रो त पैसा पुँजी त बढ्यो कसरी, कमिसन रिसिभ भएर, त्यसैले 3000 त्यहाँ भयो भनेपछि हाम्रो टोटल अहिले एसेट्स कतिले बढ्यो त भनेर भन्दाखेरि 3000 प्लस 1000 इक्वल टु 4000 है, 4000 हाम्रो एसेट सम्पत्ति बढ्यो। अब अर्को, पेड इन्सुरेन्स अफ रुपिज 7000 इन्क्लुडिङ रुपिज 2000 एज पर एडभान्स फर नेक्स्ट इयर भन्छ है। हामीले 7000 पैसा इन्सुरेन्सलाई तिरेछौँ, त्यसमा चाहिँ 2000 चाहिँ के छ एडभान्स छ, हामीले चाहिँ एडभान्सै पैसा तिरेको। हामीले जब चाहिँ एडभान्स तिर्छौँ प्रिपेड तिर्छौँ त्यो चाहिँ के भयो त हाम्रो एसेस हो, हामीले त्यो उपभोग गरेको छैन है, तर पैसै पहिला चाहिँ पैसा तिरिसक्यौँ। त्यसैले के हुन्छ त हामीले पैसा पहिला तिर्यो भने पैसा के उपभोग नगरिकन हाम्रो एडभान्स तिर्यो भने हाम्रो जहिले पनि एसेस हुन्छ है। अनि हामीले त्यो काम नदिकन अथवा सर्भिस गुड्स नदिकन हामी पैसा लियो भने चाहिँ के भयो त हाम्रो ल्याबिलिटिज हुन्छ। पहिला काम के भन्छ काम उपभोग नगरिकन गुड्स नलिकन हामी पैसा तिर्यो भने हाम्रो एसेस हुन्छ भने हामीले के भन्छ सामान अथवा सर्भिस नदिकन पैसा लियो भने चाहिँ हाम्रो ल्याबिलिटिज हुन्छ। त्यसैले के भयो त यसमा भनेर भन्दाखेरि इन्सुरेन्समा चाहिँ के भन्छ 2000 एडभान्स छ, पैसा चाहिँ कति तिरेछौँ त हामीले 7000 छ, त्यसैले हाम्रो एस क्यास चाहिँ कति गयो त हामीले तिर्न त 7000 तिरेछ नि त, त्यसैले माइनस 7000 क्यास तिर्यो भने एडभान्स भनेको हाम्रो एसेस हो, त्यसैले प्लस 2000 एडभान्स गर्ने, त्यो भने एसेस एसेस बढेको पनि छ त 2000। अनि अर्को चाहिँ के भयो त क्यापिटल बढ माइनस 5000 है, माइनस 5000 माइनस गर्ने, यतापट्टि 7000 माइनस 2000 गरेर 5000 आयो भने उतापट्टि क्यापिटलबाट पनि कति घटेको छ 5000 घटेको छ है। अर्को चाहिँ के भयो त भने पर्चेस इक्विपमेन्ट अफ रुपिज 20000 एन्ड मेड पार्सल पेमेन्ट अफ रुपिज 15000 छ है। पर्चेस इक्विपमेन्ट भने 20000 सामान ल्यायो है, सामान इक्विपमेन्ट भने के भयो त एसेस भयो, एसेस कतिले बढ्यो 20000। त्यसैले यतापट्टि केमा हुन्छ भने एसेसमा हाम्रो 20000 भयो। अब हामीले त्यसमा चाहिँ के भयो त 15000 चाहिँ हामीले क्यास तिर्यो, त्योपछि के भयो त 5000 चाहिँ उधारो भयो है। अनि त्यसैले हाम्रो क्यास कति गयो त 15000 गयो, त्यसैले माइनस 15000 क्यास। अब उधारो चाहिँ कति भयो त 5000 भयो, त्यसैले हाम्रो दायित्व त बढ्यो, त्यसैले उतापट्टि ल्याबिलिटिजमा 5000 है। अब अर्को,
डिप्रिसिएसन अन इक्विपमेंट अफ रुपिज 1000. डिप्रिसिएसन भनेको के हुन्छ, त्यो कुनै पनि सामानको भ्यालु घट्नु, त्यो भनेको के हुन्छ एसेट्सको भ्यालु घट्नु. त्यसैले के भन्छ, यो माइनस 1000 भयो अनि उतापट्टि क्यापिटलमा माइनस 1000 भइहाल्यो. अब अर्को रिसिभ फ्रम डेप्टर्स रुपिज 14,500. डेप्टर्स भने चाहिँ के भयो त, हाम्रो सामान लगेको पैसा तिर्नु बाँकी मान्छे है. माथि हेर्नु त हामीले कतिको सामान बेचिथ्यो, गुड सोल्ड अन क्रेडिट अफ रुपिज 15,000 थियो माथि बी नम्बरमा हेर्नु त, अनि हामीले कति मात्र पैसा पायो त 14,500 इन फुल सेटलमेन्ट भन्थ्यो. अब हामीले फर्दर पैसा पाउँछौँ त, पाउँदैनौँ. हामीले कति डिस्काउन्ट दिएर छ त, 15,000 माइनस 14,500 गर्दाखेरि 500 डिस्काउन्ट दिएछौँ. डेप्टर्स भने चाहिँ जसले हामीलाई पैसा तिर्न बाँकी छ तिनीहरू डेप्टर्स भयो. क्रेडिटर्स भने जसलाई हामीले पैसा तिर्न बाँकी छ त्यो चाहिँ हाम्रो क्रेडिटर्स भयो है. अब त्यसैले हाम्रो के भयो त, हामीले अहिले पैसा रिसिभ गर्यो, त्यो डेप्टर जसले पैसा तिर्नु बाँकी थियो नि उसले आएर पैसा तिर्यो, भनेपछि हामीले क्यास कति रिसिभ गर्यो, 14,500. त्यसैले हाम्रो के भयो त, क्यास हाम्रो एसेट्स बढ्यो, त्यसैले 14,500 क्यास बढ्यो. अर्को चाहिँ माइनस के भयो त, हाम्रो डेप्टर्स भनेको त हाम्रो एसेट्स हो, किनभने हामी त एक वर्षभित्रमा त्यसको पैसा उठाउँछौँ होइन. त्यसैले हाम्रो के भयो त, एसेट्स पनि घट्यो, किनभने हामीले डेप्टर्सलाई त हामीले एसेट्समा राखेको थियो. त्यसैले माइनस कति भयो त, 15,000 भनेर राखेको थियो, तर हामीले 500 डिस्काउन्ट दियो, त्यसैले माइनस 15,000 भयो है. उतापट्टि डिस्काउन्ट हामीले कति दिया, 15,000, फेरि गिवन हो नि त, त्यसैले के भयो, डिस्काउन्ट गिवन भएपछि माइनस भयो है, क्यापिटलबाट माइनस 500 भयो. अब त्यो जोड्दाखेरि के भयो त, फाइनल इक्वेसनमा यतापट्टि एसेट्समा आयो 7,500, क्यापिटलमा आयो 11,500, लायबिलिटीमा आयो 6,000, अनि यतापट्टि उतापट्टि बराबर भयो है.